छ खबर होइन, म स्लोली स्लोली सेटल हुँदैछु होइन, सबै धेरै राम्रो काइन्ड छ। म नेक्स्ट मन्थदेखि कल गर्न पाउँछु, काठमाडौँ पुगिसु, पापा कहिले आइसिन्छ, यो लेटर पढेपछि मलाई फेरि म्यासेज गरिसु। बाई बाई सेट्रिना, रिप्लाई के गर्दिन्छु? रिप्लाई हामीलाई, हामी आउँदैछौँ चाँडै, हरेक दिन रोज्नु आउँछ भने होइन, तर उसले यो डाइरेक्ट हामीलाई पोस्ट गर्न पनि पाउँदैन अनि भेट्नु पनि पाउँदैन, अनि एक महिनापछि चाहिँ उ हामीसँग, त्यो चाहिँ म हामीले यसो बुझ्दाखेरि त्यो घरतिरै जाने उसको चाहना नबढोस् भनेर होला। अब के गर्नु होइन, केही पाउनु केही घुमाउनु पर्छ। साँचो कुरा बोल्नलाई किन गाह्रो मान्नु होइन, पहिलो म्युजिक भिडियोको डिरेक्सन गर्नुहुने आदरणीय डिरेक्टर, त्यसै गरी यस म्युजिक भिडियोमा सङ्गीतकारको महत्त्वपूर्ण भूमिका त्यस्तै गरी निप्रित सर र यस म्युजिक भिडियोका महत्त्वपूर्ण भूमिकामा रहेर आफ्नो कला आमा लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबैभन्दा पहिला म यहाँहरू बिचमा खुसी साट्न चाहन्छु कि आज क्रिस्टल कर्णेल, जो नेपाल आइडल टप 8 कन्टेस्टेन्टको रूपमा स्थापित भएर आज पहिलो म्युजिक भिडियोको रूपमा यो उडेर घुङ्घट नामको यो एल्बम जुन आज सार्वजनिक हुन गइरहेको छ, र यो मैले पनि अहिले भर्खरै हेर्ने अवसर जुट्यो, हेर्दा म अत्यन्तै हर्षित छु, र त्यहाँ जुन एउटा गीतको भाव छ, भाव अनुसारको एउटा कलात्मक ढङ्गबाट म्युजिक भिडियो हाम्रो यो दीपक सरको संयोजनमा जुन सम्पन्न भएको छ, मलाई लाग्छ यो म्युजिक भिडियो सम्पूर्ण दर्शक महानुभावहरूले मन पराइदिनु हुनेछ, र यसमा बाबु किशोरलाई एउटा अपार सफलता मिल्नेछ भन्ने पनि मलाई लागेको छ, र यस घडीमा म किशोर बाबुलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै धेरै मेहनतका साथ अत्यन्तै एउटा परिश्रमको साथ यो म्युजिक भिडियो टिमले जुन एउटा भिडियो तयार बनाएर आज यो रिलिज गर्ने एउटा अवसर सम्म ल्याइ पुर्याइदिनु भएको छ, र म क्रिस्टल कर्णेलको आमा बुबाको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, र बहिनी सेडिना पनि यो आजको यो रिलिजको कार्यक्रममा उपस्थित हुन सकेको भए अझ राम्रो हुने थियो, मलाई त्यो अभाव महसुस भएको छ, र म बहिनीको एउटा शैक्षिक सफलता र शैक्षिक एउटा अध्ययनको क्रम बाहिर इन्डिया जानुभएको छ, र उहाँको त्यो शैक्षिक सफलता मिलोस् त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु, र यो कार्यक्रम मार्फत हर्षित छु, र आदरणीय हाम्रो सङ्गीतकार हाम्रो अर्जुन सर प्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, र उहाँले जुन एउटा क्रिस्टल बाबुको लागि जुन किसिमको एउटा सपोर्ट गरिदिनु भएको छ, र सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म मनदेखि नै खुलेर प्रशंसा गर्न चाहन्छु, तपाईँहरू भनेको समाजको ऐना हो, र तपाईँहरूले नै समाजमा रहेका विकृति विसङ्गतिहरूलाई हटाउन सक्नुहुन्छ, र तपाईँहरू एउटा राज्यको चौथो अङ्गको रूपमा रहनु भएको छ, त्यसैले यहाँहरूले बाबु किशोरको यो नेपाल आइडलको एउटा
प्लेटफर्ममा रहँदादेखि नै तपाईँहरूले जुन खुलेर प्रशंसा गरिदिनु भएको छ, खुलेर बाबुको प्रचार प्रसार गरिदिनु भएको छ, र त्यो क्षण पनि म यो कार्यक्रम मार्फत भुल्न सक्दिनँ। म यहाँहरू सबैलाई विनीत भएर यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा त्यो इन्टायर टिम, हाम्रो दीपक सर जुन अत्यन्तै व्यस्त हुँदाहुँदै पनि बाबुको कार्यक्रमको लागि अत्यन्तै खटेर लाग्नु भएको छ, र उहाँप्रति र उहाँको यो इन्टायर टिमप्रति पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै दुई तिनवटा चिज भन्न चाहन्छु। कृष्णको पहिलो गरेर चाहिँ दीपक सरले राइटिङ गर्नुभएको गीत राम्रो छ। अब डिओपी लिएर डाइरेक्टरले राम्रो काम गर्यो भने एडिटरहरू त्यसै खुसी हुन्छन् फर्स्टमा चाहिँ। त्यही हिसाबले चाहिँ कृष्णले पहिलो म्युजिक भिडियोभन्दा यो म्युजिक भिडियोमा धेरै नै राम्रो अभिनय गरेको छ, पहिलाभन्दा धेरै इम्प्रुभ गरेको छ, त्यो कुरामा चाहिँ खुसी लाग्छ। त्यसपछि अर्को कुरा भनेको हाम्रो निर्देशक यति प्रखर हुनुहुन्छ कि मैले उहाँको गीत एडिट गर्नलाई कहिले पनि स्क्रिप्ट हेर्नु पर्दैन, उहाँले फुटेज ल्याएर दिनुहुन्छ, मैले एडिट गरिदिन्छु। मैले कहिले पनि उहाँले के लेख्नु हिसाबले चाहिँ रमाइलो भएको छ गीत तपाईँलाई मन पराउनुहुन्छ भन्ने आशा गर्दै मेरो शब्द युट्युब हेर्न चाहन्छु। धन्यवाद। अघि मैले छुटाएको कुरा चाहिँ सम्पूर्ण भिडियोको इन्टायर टिम, स्पोर्ट बोयदेखि लाइट म्यान, त्यसै गरी एकदमै ब्युटिफुल्ली सिनेमाटोग्राफी गर्नुहुने डिओपी हाम्रो अर्जुन तिवारी सर रारामा अहिले चिसोमा खेलिरहनु भएको छ, क्यामराम्यान बुद्ध थापा, यसै गरी प्रोडक्सन कन्ट्रोलरको एकदमै ठुलो काम देख्नुहुन्छ तपाईँहरूले भिडियोमा। हाम्रो नेत्र राउत उसलाई असिस्ट गर्ने, हाम्रो समर चौला गाई मलाई डाइरेक्सनमा असिस्ट गर्नुहुने, सन्देश लामी छाने, त्यसै गरी यो यसमा चाहिँ ड्रेस डिजाइनर र कोरियोग्राफी चाहिँ तेन्जु योन्जन हामीले बोलाएको थियौँ आज, मैले देखिरहेको छुइनँ, उहाँ लगायत सम्पूर्ण टिम इन्टायर टिमलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।